बिस्तारी बिस्तारी सुधार्नुहुँदै आएको, तर फेरि बिचमा पनि राम्रो हुँदै थियो, यो किम बिग्रियो के बिग्रियो दुखाइले गर्दाखेरि अलिक सहन गाह्रो भयो। तपाईँहरूको आँखाबाट पनि धेरै नै आँसु बगिसकेको छ, दर्शकबिनहरूले देखिराख्नु भएको छ होइन, तपाईँहरूको पीडा तपाईँहरूको दुःख। दोहोरीबाट फर्किने बेला चाहिँ राति 12 बजे पछाडिबाट मान्छेले आक्रमण गरेर पिटेर चाहिँ अनि ट्रक मुनि फालेको। मनुजीले गर्नुभएको एउटा त्याग र विक्रमजीको यो अवस्था दुवैलाई हेरेर तपाईँहरूले सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। डक्टरले भन्नुभएको थियो धेरै दिन बाँच्दैन होला, अपरेसन नगर्दा नै राम्रो हुन्छ भन्नुभएको थियो। मन त बदलिन सक्छ गुरु, बाइक अब त्यो बाइकको केही कुद्नुपर्ने अनि अब उसलाई चोटहरू पनि लाग्नुपर्ने त्यो थिएन रे क्या, उसको चोट चाहिँ सिर्फ यहाँ घाँटीमा मात्रै थियो क्या। उसलाई सानो नै मेरो लागि एकदम ठुलो कुरा हो होइन। मेरो त एउटा मात्र दाइ हो, सबैले भाउजू भाउजू भन्थे, अनि मैले पनि कहिले भन्ने होला मेरो भाउजू भनेर, कहिले बोलाउने होला भन्ने धेरै। तिमी मेरो जीवन सङ्गिनी, उसले चाहिँ खालि जिस्काउँथ्यो तिमी मेरो मुटु मात्रै भन्थ्यो खालि। बेबी आई लभ यु। दर्शकबिन नमस्कार, थ्रियाम खबर हेरिराख्नु भएको छ, म बिकल श्रेष्ठ उपस्थित भएको छु अर्को एउटा दुःखद भिडियो लिएर। दुःखको साथमा यो भिडियो तपाईँहरू समक्ष राखिरहेका छौँ, जतिले पनि हेरिराख्नु भएको छ, देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै सेयर गरिदिनु होला र विक्रम सुनारको लागि सहयोग रकम अहिले सहयोगी हातहरू जुटिरहेको छ र यही अभियानमा हामी पनि जोडिन पुगेका छौँ र आज विक्रम सुनारको घरसम्म आइपुगेका छौँ र उहाँको अवस्था दिन प्रतिदिन एकदमै नाजुक बन्दै गइरहेको छ, सुधारको क्रम एकदमै कम छ। तपाईँहरूको सहयोग रह्यो भने उहाँको सुधार पक्कै पनि असम्भव त छैन, सम्भव छ र सबै दर्शकबिनहरूले सहयोग गरिराख्नु भएको छ, जतिले सहयोग गर्नुभएको छ सबैलाई हृदयदेखि धन्यवाद, मिडियाकर्मीदेखि लिएर जति पनि दर्शकहरू हुनुहुन्छ सबैलाई मेरो तर्फबाट र विक्रम सुनारको परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र जतिले पनि हेरिराख्नु भएको छ सहयोग गर्न सक्नुहुन्छ भने 2-4 रुपियाँ 10 रुपियाँ जति सक्नुहुन्छ त्यति तल हामीले लिङ्कमा राखेका छौँ, कमेन्ट बक्समा पिन गरेर राखेका छौँ, डिस्क्रिप्सनमा राखेका छौँ, यहाँ भिडियोमा पनि देखाइरहेका छौँ। तपाईँहरूले विक्रम सुनारको परिवारलाई सम्पर्क गर्न सक्नुहुनेछ र युट्युब मार्फत सहयोग गर्न चाहनुहुन्छ भने, हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर तपाईँहरू आउन सक्नुहुनेछ र जतिले सहयोग गर्न सक्नुहुन्न सबैजनाले सेयर गरेर सहयोगी बनिदिनु होला भन्दै म विक्रम सुनारको व्यथा तपाईँहरू समक्ष राख्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सब्स्क्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्दै गर्नु होला, विक्रम सुनारको स्वास्थ्य लाभको कामना गरिदिनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ थ्रियाम खबरमा। थ्याङ्क यू। कस्तो छ अहिले विक्रमजी? एकदमै दुखाइले पानी परिरहेको छ, चिसोले गर्दा जुन बढी दुखाइ भइरहेको छ। चिसो भयो भने अलिक बढी दुख्छ? हजुर, चिसो होइन अलिक बढी दुख्छ, त्यो दुखाइ सहँदै बस्छ। कस्तो छ सुधारको क्रम, कस्तो छ आफैलाई महसुस भएको कस्तो सुधारको क्रम के छ? पहिलाभन्दा त अब भएकै हो, पहिला बोली पनि थिएन, हात पनि चल्दैन थियो, बिस्तारी बिस्तारी सुधार हुँदै आएको, तर फेरि बिचमा पनि राम्रो हुँदै थियो, यो किम बिग्रियो के बिग्रियो दुखाइले गर्दाखेरि अलिक सहन गाह्रो भयो। धेरै भइसक्यो, 3 वर्ष जति भयो भन्नुभयो है तपाईँको यो अवस्था भएको, तपाईँहरूको आँखाबाट पनि धेरै नै आँसु बगिसकेको छ, दर्शकबिनहरूले देखिराख्नु भएको छ होइन, तपाईँहरूको पीडा तपाईँहरूको दुःख सबैले महसुस गर्नुभएको छ, अहिले सबै मिडियाले तपाईँलाई साथ दिइराख्नु भएको छ होइन। मनुजीबाट बुझ्न चाहन्छु, मनुजी कस्तो छ अहिले तपाईँको श्रीमानको अवस्था र तपाईँको अवस्था पहिला सुन्नु। मेरो पनि मलाई पनि अलिक सन्तोष छैन होइन, मलाई पनि पेट दुखिरहेको छ एकदम, हिजो रातिदेखि गाह्रो भइरहेको थियो र विक्रमको चाहिँ एकदमै गाह्रो नै छ, उसको चाहिँ दुखाइ धेरै नै बढिरहेको, त्यस्तै खुट्टाहरू पोल्ने झमझमाउने त्यस्तो भइरहेको छ अहिले। बहिनीको के छ खबर? मेरो पनि ठिकै छ,
अब चाहिँ डाक्टरहरुलाई फलो अप कस्तो भइराको छ अब आगामी प्रोसेस के हो हैन किनभने सहयोग मात्र आएर पनि हुँदैन प्रोसेसहरु के कसो भइराको छ उहाँको उपचारको लागि अब फलो अप त ग्रीन सिटीमा गरिराको छ त्यसको चाहिँ यो थेरापीको लागि चाहिँ होइन हैन त्यो जुन यो खुट्टा चमचमाउने दुख्नेको लागि चाहिँ हामी ग्रीन सिटी दाइराको छम र यो के भन्छ रे थेरापीको लागि चाहिँ पहिला हामी लेजर थेरापीमा बसेका थियौ त्यहाँबाट चाहिँ हामी एक महिना दुई महिना बस्यौँ त्यहाँबाट दुई महिना बसेर चाहिँ अनि यहाँनिर आइसकेपछि अनि लकडाउन भयो त्यसपछि जान पाएन हामी यहाँनिर अरू चाहिँ अब अहिले चाहिँ हामी गएको छैन होइन हामीले चाहिँ खोजिरहेको छौँ कहाँनिर नयाँ थेरापी छ कहाँनिर राम्रो हस्पिटल छ त्यहाँनिर जाने कि भनेर सोचिरहेको छ अब जहाँ पाएँ त्यहीँ गएर पनि भएन होइन पैसाको मात्रै नाश हुन्छ सुधार भनेको केही हुँदैन त्यही भएर हामी चाहिँ अलिक राम्रै हस्पिटल खोजिरहेको छ गर्नुपर्ने चाहिँ एकदमै सब थेरापी नै हो गर्नुपर्ने चाहिँ थेरापी हात खुट्टा चलाउने त्यस्तै एक्सर्साइजहरू गर्नु भन्नुहुन्छ होइन अब सहयोग रकमहरू आइरहेको छ भरसक अलिकति राम्रो नेपालमा को हुनुहुन्छ डक्टरहरू होइन उहाँहरूसँग कुरा गरेर बुझेर कसरी हुन्छ उहाँलाई चाहिँ निको बनाउनेतिर सबैजना लाग्नु भएको छ तपाईँ पनि लाग्नु भएको छ होइन मैले विक्रमजीलाई भन्दाखेरि पनि तपाईँलाई सम्पूर्ण चिज थाहा छ तपाईँ उहाँको श्रीमती होइन थोरै अलिकति मैले अगाडि लिएर जान चाहेँ तपाईँलाई होइन कसरी भयो यो होइन जति दर्शकबिनहरूले हेरिराख्नु भएको छ कसरी चाहिँ यो अवस्थामा कसरी पुग्नुभयो विक्रमजी र कति भयो यो भएको विक्रमको चाहिँ यो अवस्था भएको चाहिँ सुनगाव दोरी पोखराम भएको होइन अनि दोरीबाट फर्किने बेला चाहिँ राति 12 बजे पछाडिबाट मान्छेले आक्रमण गरेर पिटेर चाहिँ अनि ट्रक मुनि फालेको अवस्था थियो अरे होइन त्यही बेला चाहिँ एकदमै बेसरी पानी परिरहेको थियो अरे अनि पानी परेपछि त्यहाँनिर चाहिँ पुलिसले देख्नुभएछ अनि पुलिसले देख्नु भइसकेपछि अनि त्यहाँको पुलिसहरूले चाहिँ अनि हस्पिटलले जानुभएको हो कि के भन्नुभएको पुलिस त्यहाँ पोखरा गण्डकी हस्पिटलले जानुभएको थियो होइन अनि त्यहाँनिर पनि भएन अनि त्यहाँ नभइसकेपछि अनि काठमाडौँ यता पठाइदिनु भयो बाँसबारी बाँसबारी होइन बाबु बाँसबारी पठाइदिनु भयो अनि त्यहाँनिर चाहिँ अनि अपरेसन भएको पोखराबाट काठमाडौँ उपचारकै लागि आउनु हजुर त्यस्तो आफ्नो आफन्त कोही छैन यहाँ काठमाडौँमा कोही पनि हुनुहुन्न आफ्नो आफन्त उहाँलाई कुटेर फालेको भन्नुभयो है के त्यस्तो रिसिपी थियो विक्रमजी कोहीसँग है त्यस्तो रिसिपी म कोहीसँग रिसिपी गर्दिनँ थिएँ म त अचानक फर्किदिएको थिएँ अनि फर्केपछि त्यो ठाउँमा पुगेपछि अचानक के भयो अनि म हस्पिटलमा पुगेपछि कि अनि म किन हस्पिटलमा कसरी आइपुगेँ अनि थाहा भयो अनि पछि पछि अरूले भन्न थालेको चाहिँ त्यहाँ मान्छेले सायद मान्छेले पछाडिबाट आएर कुटेर अनि भागेको होला भन्ने शङ्का गर्नुभएको थियो अनि मैले त देखिनँ म त अचानक हस्पिटलमा आएपछि मात्रै होस् अलिअलि थाहा छैन त्यसको बारेमा या त तपाईँलाई एट्याक गरे हो कि कसैले कुट्या हो कि केही त थाहा होला सुरुको सुरुवाती क्रम नै पानी परिराखेको थियो पानी परिराखेको थियो अनि म जाँदै थिएँ जाँदाखेरि त्यो ठाउँमा पुगेपछि अचानक मैले थाहा भएन कि त्यो ठाउँसम्म याद छ त्यो ठाउँबाट माथिको याद छैन त्यो ठाउँमा चाहिँ याद छ फेरि त्यो ठाउँसम्म म राम्रैसँग पुगिहाल्ने याद छ अनि त्यहाँबाट माथि कुनै पनि याद भएन हस्पिटल पुगेपछि म हस्पिटल रहेछु भन्ने याद थियो मान्छेहरूले चाहिँ आक्रमण भएको भन्नुहुन्छ हजुर त्यो पुलिसहरू पछि 12 बजे राति हो नि त अनि पुलिसहरूले लिएर हस्पिटल लिएर गएपछि अनि जस बाइकको अवस्था मान्छेको अवस्था हेरेर अनि चाहिँ पछाडिबाटै पिटेर यस्तो भएको हुनुपर्छ भन्दै हेर्नुहुन्थ्यो हजुर कसैले आक्रमण गरेको भन्ने चाहिँ आशंका गरिएको छ तर त्यसको कुनै हुन्छ नि त्यो कसले घटना घटायो भन्ने कुरा थाहा भएको छैन नै थाहै छैन के छ अहिले केस चलि नै रहेको छ कि बन्द भइसक्यो नै यो केसै सुरु भएको छैन मान्छे भेटेको छैन अनि रातिको बेलामा अनि त्यति बेला फेरि मेरो अवस्था पनि त्यस्तै थियो घरमा केही पनि थिएन मम्मी र बहिनीहरू बाबा विदेश हुनुहुन्थ्यो त्यस्तो केस पनि कसले चलाउने अनि मान्छेको अवस्थै नाजुक अवस्थामै थियो फेरि तलमाथि हुने डक्टरले भन्नुभएको थियो धेरै दिन बाँच्दैन होला अपरेसन नगर्दा नै राम्रो हुन्छ भन्नुभएको थियो जबरजस्ती होइन अपरेसन गर्ने नै भनेर अपरेसन गराएको
गराएपछि अनि त्यस पछि बिस्तारै 7-8 महिनापछि बोली आयो अनि त्यस यतिको सम्म भयो भनौँ न. दुरीमा काम गर्दाखेरि कतै केही थियो कि सम्झिनुहोस् त एकचोटि. नै म त्यस्तो दुश्मनी रिसिपी त्यस्तो कहिले पनि थिएँ. तपाईँ बाइक चलाउनुहुन्थ्यो केही? हजुर, म बाइकमा फर्किएको थिएँ. हजुर, बाइक एक्सिडेन्ट भएको कि आक्रमण भएको त्यो चाहिँ प्रष्ट थाहा छ. अब एक्सिडेन्ट भएको भए त होइन, त्यो बाइक अब त्यो बाइकको केही फुट्नुपर्ने अनि अब उसलाई चोटहरू पनि लाग्नुपर्ने त्यो थिएन अरे क्या. उसको चोट चाहिँ सिर्फ यहाँ घाँटीमा मात्रै थियो अरे. बाइक चाहिँ जस्तोको त्यस्तै त्यहाँनिर साइडमा राखिरहनु भएको थियो अरे होइन, अनि मान्छे चाहिँ ट्रक मुनि थियो अरे. त्यति नै अब एक्सिडेन्टै भएको भने त अब यतातिर दोधार्नुपर्ने, हाततिर हुनुपर्ने, बाइक पनि अलिकति फुटेको हुनुपर्ने, त्यस्तो थिएन अरे. चोट मात्रै थियो अरे, त्यो पनि पछाडि मात्रै थियो अरे. पछाडिको कारणले गर्दा चाहिँ बडी पार्ट नचल्ने भयो. हजुर, जुन चाहिँ त्यो अब स्माइडलको जुन मेन हड्डीमै पऱ्यो होइन, नसामा अनि त्यो हड्डी फ्र्याक्चर भइसकेपछि अनि नसा च्याप्यो नि त, अनि त्यही कारणले चाहिँ अनि अहिले यस्तो अवस्थामा हुनुहुन्छ. आफूले यो अवस्थामा श्रीमानको सेवा गर्दै गर्दाखेरि कस्तो महसुस भएको छ मनुलाई? आफ्नो महसुस हुन्छ नि, आफूले गरेको फिल चाहिँ कस्तो फिल भएको छ? मलाई चाहिँ एकदमै राम्रो लाग्छ होइन, किनभने मैले उसलाई स्याहार्नु नै मेरो लागि एकदम ठुलो कुरा हो होइन. म उसँग बस्नुलाई हेर्नु नै एकदम मलाई त एकदम राम्रै लाग्छ. विक्रमलाई कस्तो लाग्छ आफ्नो श्रीमतीले यसरी आफूलाई स्याहार गर्दै गर्दा? एकदम उसलाई एकदम महान सोच्छु, किनकि मैले उसलाई पहिला चिनेको पनि थिइनँ. यो 3 वर्ष अगाडि नचिनेको थिएन, कता भेट पनि थिएन. उसको घर सरलाई मेरो घर गोर्खा अनि म पोखरा बस्थेँ. यस्तो भइसकेपछि अनि 2 वर्ष भइसकेपछि म फेसबुकमा भेटाएर अनि हामी बोल्न थालेँ कि. अनि यस्तो अवस्थामा छु भन्दा पनि होइन, म हजुरलाई नै साथ दिन्छु भनेर यहाँ आफ्नै साथमा भइकाले त छोडिजान्छ भने उसले म यस्तो अवस्था हुन्छ हुँदा यस्तो अवस्था भइबन पनि साथ दिन्छु भनेपछि एकदम उसको विचार महान लाग्छ. भने तपाईँलाई के अरे मनुजीले चाहिँ यही अवस्थामा चाहिँ अप्नाउनु भयो? हजुर, यही अवस्थामा हामी जस बोले 2 महिना नै बोलेन. एक उसले फेसबुकमा आयो भने मैले हेलो भने अनि म यस्तो नरमाइलो कुरा गर्थेँ, यस्तो अवस्थामा थिएँ म भनेर अनि नम्बर दिन त हजुरको भने नम्बर दिएपछि फोनमा बोल्न थालेँ. अनि बोल्दा बोल्दै अनि नजिक भएँ, अनि म हजुरलाई भेट्न आउँछु भने हुन्छ. अब मेरो अवस्था हेर, एक हप्ताको लागि अब मेरो अवस्था हेर कस्तो लाग्छ अनि के गर्नुपर्छ मलाई, अनि त्यसपछि गरेर जाऊ अनि सोचेर आऊ भन्दाखेरि उनी आइन्, एक हप्ता बसिन्. मलाई के गर्नुपर्छ सबै उसले उसलाई थाहा भयो, के गर्नुपर्छ कसो गर्नुपर्छ. एक हप्तामा केही नभए नि अलिअलि कुरा थाहा भएपछि अनि जाऊ तिमी, अनि मन त हो एक बदलिन सक्छ बुढ घर जाउँछ. अनि शान्त मनले सोच अनि के गर्छौ अनि फैसला गर भनेको थिएँ. अनि घर पुगेपछि नि उसले नै म हजुरलाई नै साथ दिन्छु भनेपछि हुन्छ अब म यस्तो अवस्थामा छु, दुःख सुख जस्तो जस्तो होला टरमला भनेर अनि आइन्. अनि सँगै 1 वर्ष भयो सँगै भयो होला. मैले देखेको थिएँ होइन, मिडियाहरूमा देखेको थिएँ, तर यहाँ आएर वास्तविक कुरा थाहा पाएँ होइन, तपाईँलाई भेट्न पाएँ, यो नै मेरो अहोभाग्य हो भनौँ होइन. तपाईँले अहिलेसम्म हुन्छ नि बिए चाहिँ गर्नुभएको छैन, मन्दिरमा गएर या त कतैबाट पारिवारिक रूपमा बिए गर्नुभएको छैन? नै छैन, यसपालि अस्ति नै गर्ने भनेको थिएँ होइन, अनि विक्रमको चाहिँ हजुरमा आफन्त बित्नु भएछ अनि हुँदैन भन्नुभयो, अनि छैन अहिले. विक्रमजी निको भएपछि त्यो सपना त होला नि बिहे गर्ने, बेहुली भएर उहाँको श्रीमती बनेर चाहिँ घर भित्रिने, कस्तो छ सपना, के छ? त्यो त सोचेकै छु होइन, अस्ति नै भइसक्यो थियो हाम्रो बिहे हुन लागेको थियो, अनि त्यतिखेर चाहिँ अनि अब आफन्त बित्नु भएर चाहिँ भएन होइन, अब अर्को चाहिँ वर्ष चाहिँ गर्ने भनेर सोचेका छु. तपाईँको परिवारले के भन्नुहुन्छ? परिवारले त बिहा अब सुरु सुरुमा त कराउनु हुन्थ्यो होइन, अब धेरै गाली गर्नुहुन्थ्यो यहाँ त्यहाँ भन्नुहुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो साथ सपोर्ट एकदमै दिइरहनु भएको छ, कल गर्नुहुन्छ एकदमै, सबैजनाले घरको परिवारले पनि एकदम साथ दिनुभएको छ अहिले चाहिँ. पनि यस्तो हुन्छ, यो कुरो मनुजीले प्रमाणित गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद. बहिनीलाई सोध्न चाहन्छु, दाइको जीवनमा
अहिले त भाउजू हुनुहुन्छ हैन उहाँ आउँदाखेरि कस्तो महसुस भएको थियो तपाईले थाहा पाउनु भयो कहिले थाहा पाउनु भयो मैले भाउजूकै एक हप्ता बसेर जानु भएको दिनमै थाहा पाएको भाउजू मलाई एकदम भाउजू अरूले भन्थ्यो कि मेरो त एउटा मात्र दाइ हो सबैले भाउजू भाउजू भन्थे अनि मैले नि कहिले भन्ने होला मेरो भाउजू भनेर कहिले बोलाउने होला भन्ने धेरै रहर लाग्थ्यो त्यो दिन आउनुभयो एकदम धेरै खुसी लाग्छ हामी भाउजू होइन कि दिदीबहिनी जस्तै गरेर मिलेर बस्छौँ मिलेर काम गर्छौँ एकअर्काको कुरा सेयर गर्छौँ यस्तो भयो उस्तो भयो सबै कुरा सपोर्ट गर्छौँ हामी भाउजूलाई ओके अब धेरै लामो कुराकानी नगरिकन दर्शकबिनहरूलाई मैले सहयोगको अपिल गरिसकेँ म फेरि पनि भन्न चाहन्छु दर्शकबिनहरूले चाहिँ सहयोग जति सक्नुहुन्छ त्यति सहयोग पठाइदिनु होला विक्रमजीको लागि र विक्रमजी यो अवस्थामा त हुनुहुन्छ नि सिम्प्याथी भन्दा पनि एउटा हुन्छ नि मनुजीले गर्नुभएको एउटा त्याग र विक्रमजीको यो अवस्था दुवैलाई हेरेर तपाईँहरूले सहयोग गरिदिनु होला जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला सबैलाई मैले अपिल गरेँ र विक्रमजीले दोहोरीमा गाउँछु भन्नुहुन्थ्यो है हजुर पहिला दोहोरीमा गाउँथेँ अहिले एल्बम पनि निकाल्नु हजुर त्यो थोरै गुनगुनाउन मिल्छ दर्शकहरूको लागि नभए पनि पाँच छवटै निकाल्यो गीतहरू त यस्तै अवस्था भए पनि जस मलाई अलि मनपर्ने चाहिँ सेकेन्ड एल्बम थियो तिमी मेरो जीवन सङ्गिनी भने थोरै गुनगुनाउँछु नसके अलि अवस्था यस्तो दुखै दुखाइ छ स्वर त अब बसिसक्यो गाह्रो त्यही पनि राम्रै लाग्छ हुन्छ म ट्राई गर्छु नि तिमी मेरो जीवन सङ्गीत जुन गीतको शब्द छ अनि यो चाहिँ प्रदीप ग्लान दाइले लेख्नुभएको हो अनि रेकर्डिङ चाहिँ मेलोडी नेपालमा जुन अनामनगर त्यहाँ गएर रेकर्डिङ गरेको थिएँ मैले म थोरै गुनगुनाउँछु नि तिमी मेरो जीवन सङ्गिनी मलाई माया गर्ने मेरी प्रियसी तिमी मेरो जीवन सङ्गिनी मलाई माया गर्ने मेरी प्रियसी तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री तिमी मेरो जीवन सङ्गिनी थ्याङ्क यू क्ल्याप मेरो हातमा बुम छ नभएदेखि मैले उठेरै क्ल्याप गर्नुपर्ने यो आवाज यो हिम्मत यो आत्मविश्वास तपाईँको एकदमै राम्रो छ तपाईँले अब निको भएर चाहिँ उठेर नेपाली दर्शकहरूको लागि स्टेजमा गएर गाउन सक्ने विक्रम सुनार बन्नुपर्छ र तपाईँलाई सहयोग गर्ने दर्शकहरूको कमी छैन तपाईँले चाहिँ आफ्नो आत्मबल र आफ्नो आत्मविश्वास चाहिँ नघटाउनु होला भन्न चाहन्छु आजसम्म मनुजीलाई आई लभ यु भन्नुभएको छैन अन्त त्यो गहिराई रूपमा भन्दा पनि अब मेरो जीवन भनेकै उनी त होइन उसलाई अब जति बेला नि आइलभ यु भनिदिएपछि अब जेस् माया सार्दा सहयोग भएपछि म पनि अहिले जेस् ह्याप्पी हुन्छु नि त किनकि म पनि असक्त छैन म यस्तो अवस्था हुँदा आएकी छिन् उसले माया बढी गरेँ भने म पनि ऊ जस्तै त हो नि जस्तो त्यस्तो फिलिङ हुन्छ र उनलाई आइलभ यु भनिरहेको छु पहिला त भन्दिनँ थियो पहिला फोन नबोल्दा त भन्दिनँ थिएँ उसले चाहिँ खालि जिस्काउँथ्यो तिमी मेरो मुटु मात्रै भन्थ्यो खालि जिस्कु म त जिस्काएको होला जस साथी बनाएँ साथी बनाएपछि जिस्काएको होला भने अनि म दुखी भएन म जोकमा उडाइदिन्थेँ म जस्तोलाई माया गरेर केही पाउँछ होला एउटा जोस् मलाई पनि हौसला दिएको होला भनेर थ्याङ्क यू भन्थेँ एकदमै शीघ्र स्वास्थ्य लाभको कामना र मैले अन्तिममा मनोजीलाई आई लभ यु भन्न लगाएँ म चाहिँ उसलाई बेबी भनेर बोलाउँछु होइन साथी बेबी नै भनेर बोलाउँछु नि अब खाना बनाउँदै लाँदाखेरि के आउँछ कुनै मनमा अनि बेबी आई लभ यु भनेर आउँछु कि
अहिले उठ्नु भन न भनेर भन्छु भन्दैनन् क्या हुन्छ कहिले नि के भएको पागल त भएन त्यही भनेर भन्नुहुन्छ क्या म खाना बनाउँदै बनाउँदै आइ आउँछु क्या उसलाई अहिले उ भन्न ल अनि अहिले उठ्नु भन न भन्छ के भएछ आज पागल भयो कि क्या हो भनेर भन्नुहुन्थ्यो क्या म त यस्तै ठट्टा ठट्टामै अहिले उठ्नु भन्दै हजुर बेबी आई लभ यु एकदमै यस्तै खुसी देख्न चाहन्छौँ हामी मैले तपाईँहरूलाई भेट्न पाउनु यो नै मेरो अभाग्य हो तपाईँ र तपाईँको परिवारमा कहिले पनि आँच नआओस् कहिले पनि दुःख नआओस् यो दुःख पनि टरेर जाओस् यही नै शुभकामनाको साथमा 3M खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा धेरै धेरै धन्यवाद सब्सक्राइब गर्दै गर्नुहोला आजको लागि बिदा माग्न चाहन्छु हस्त नमस्कार